Hello, Namaste, sabbe janala lai. Jati janala lai bani hamro YouTube channel herdai hunuhuncha. Ani aaja hamro video alikati funny war reality hunecha haina. And special as a Silu didi ko 15,000 ko foundation dekhi shuru bhayera bike bina ko rider hudai Nikesh Shrestha YouTube ma aako 3 mahina pachi Nikisa bhayo Saroj Tamang ko bachcha bachchi ani dhamala ko janta mathi hamalla samma ko kura hunecha haina. So obviously bani tapaiharule bujhisaknu bhayo hola thumbnail and title herera what about today's topic and why people hate them. So yes, kura yei ho haina. Now we have to start our video. So number 10 ma maile rakhechu BTM official lai ani BTM official kati jana le chinnu pani huncha hola haina usko bare ma bhannu parda khere je he is known as Nepali rapper haina ulai je Nepali rapper bhanera chininchha bari jaso je ani why people hate him bhannu parda khere je usko jun shuruati din haru thiyo त्यति खेर चाहिँ यसको सङ्ग्सको राइम्सहरू चाहिँ एकदमै भल्गर हुने गर्थ्यो जुन चाहिँ नर्मल्ली रूपमा हामीले सुन्न सकिँदैन थियो होइन अनि यो कुरा चाहिँ आजभन्दा दुई तिन वर्ष अगाडिको कुरा हो अहिले त उसको म्युजिकको कारणले गर्दाखेरि उसले भल्गारिटीहरू सबै हटाइसकेको छ सो द्याट्स वाइ उसको म्युजिकको कारणले गर्दाखेरि नै त्यो दुई तिन वर्ष अगाडिको हेटर्सहरू पनि अहिले आएर लभर्समा परिवर्तन भएछ होइन सो अहिले चाहिँ भिटिएमको बिग फ्यान भएको छ उनीहरू पनि बट कुनै समय भिटिएम पनि धेरै हेट गर्ने पर्सनमा पर्थ्यो सो त्यसै गरेर नम्बर 9 मा मैले राखेको छु साकार यानि कि लिल बुद्ध अनि लिल बुद्ध चाहिँ आफ्टर यम बुद्धस डेट उसले आफ्नो निकनेम राखेको थियो होइन अनि हामी सबैलाई थाहा छ हि इज अल्सो नोन एज नेपाली ऱ्यापर अनि वाइ पिपल हेट हिम भन्नु पर्दाखेरि चाहिँ आजभन्दा दुई तिन वर्ष अगाडि चाहिँ आफ्टर यम बुद्धस डेट उसले चाहिँ लाउरेलाई जुन नेपाली हिपहपको एउटा ठुलै हस्ती मानिन्छ होइन अनि उसलाई सबैभन्दा धेरै हेट गर्ने कारण भने चाहिँ ऊ चाहिँ लाइफमा आएर नेपालको होइन पोलिटिकल लिडरहरूको बारेमा नेपालको बारेमा एभ्रिथिङ भल्गारिटी वर्डहरू युज गरेर ऊ फेसबुक लाइभ आउने गर्थ्यो सबैलाई गाली गर्ने गर्थ्यो होइन सो त्यही भएर पनि आजको दुई तिन वर्ष अगाडि चाहिँ उसलाई सबैभन्दा धेरै हेट गर्थ्यो मान्छेहरूले होइन र ऊ चिनिएको कारण भनेको पनि हेट गर्दै गर्दै नै मान्छेले चिनेको हो होइन अनि पछि आएर अहिले चाहिँ उसको हेटर्सहरू फ्यान बेसमा परिवर्तन भएको छ अनि त्यसै गरेर हाम्रो नम्बर 8 पर्न सफल हुनुभएको छ राइडर प्रसन्न उसको बारेमा चाहिँ मलाई धेरै कुराहरू चाहिँ थाहा छैन होइन बट एउटा डिस्क्लेमर चाहिँ मैले राइडर प्रसन्नको बारेमा बोल्नुभन्दाखेरि एउटा डिस्क्लेमर चाहिँ म के राख्छु भन्दाखेरि चाहिँ होइन सो यो भिडियो चाहिँ एउटा फन एन्ड इन्टरटेनमेन्ट एन्ड ट्रुथमा बेस भएर एउटा भिडियो बनेको छ होइन सो द्याट्स वाइ मुनि आएर मलाई होइन गालीसाली गर्नेहरू हुनसक्छ उहाँ राइडरजीको फ्यानहरूद्वारा होइन सो त्यसको लागि चाहिँ म बिल्कुलै मनदेखि नै के भन्छु माफी चाहन्छु होइन अनि राइडर प्रसन्नलाई नै हेट गर्ने मान्छेहरू चाहिँ किन छ भन्दाखेरि चाहिँ उसको मिमहरू चाहिँ मैले हेरिरहेको हुन्छु होइन जस्तै निकिसार उसको मिमहरू बिहे गरेको यहाँ त्यहाँदेखि देखिरहेको थियो अनि त्यसै गरेर बाइक बिनाको राइडर त्यसरी अनुहार बिनाको मोडेल इन नेपाल लाइक त्यस्तो त्यस्तो मिमहरू अनि धेरै देखिरहेको थियो अनि उसको स्पेसल्ली चाहिँ उसको एभ्रिवेयर टिकटक युट्युब यता कमेन्ट सेक्सन हेर्दाखेरि चाहिँ उसलाई पनि हेट गर्ने मान्छेहरू चाहिँ धेरै छ लाइक त्यो टाइपको भाइब आउँछ सो मैले नम्बर 8 राखिदिएको छु डोन्ट माइन्ड है कङ्ग्रेचुलेसन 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 आजको दिनमा जनता चाहन चाहन्छन् सो एनी गेस हु इज हिम यस द वन अफ द मोस्ट इरिटेटेड भोइस अफ नेपाल He is Mr. Rishi Dhamala. He is Mr. Rishi Dhamala. जसले चाहिँ पत्रकारिताको नाममा जनतामाथि गरिरहेको छ हमला म माफी चाहन्छु ऋषि धमलाजीको फ्यानहरूसँग चाहिँ होइन किन भन्दाखेरि उसलाई रेस्पेक्ट गर्ने मान्छेहरू पनि छ होइन बट हाम्रो कुरा छ वाइ पिपल हेट देम वाइ पिपल हेट हिम हाम्रो टपिक छ होइन सो द्याट्स वाइ हामी हाम्रै टपिकतिर लागौँ उसलाई चाहिँ इन माई ओपिनियन किन चाहिँ हेट गर्छ मान्छेहरूले भन्दाखेरि चाहिँ उसको आफ्नै मात्रै कुरा ठुलो हुन्छ उसको आफ्नै मात्रै तारिफ गरिरहेको हुन्छ होइन कुनै त्यो हुन्छ नि आवश्यक चिजहरू भन्दा पनि त्यो अनावश्यक चिजहरू नै बढी बोलिराख्ने त्यस्तै प्रकारको भिडियोहरू बनाउने अनि त्यो ठाडो भाषा युज गर्ने पहिलो कुरा त हाम्रो ऋषि धमलाजीलाई किन हेट गर्छ भन्दाखेरि होइन उसको त्यो भोइस नै उसको आवाज नै चाहिँ अब सुन्न मन पर्दैन क्या मान्छेलाई सो त्यही भएर उहाँलाई मैले नम्बर 7 राखिदिएको छु अरू केही गल्ती छ भने आम सरी फटाफट अब हामी फेरि नम्बर 6 जाऊ है त
अब हाम्रो नम्बर सिक्समा राखेको छु होइन, त्यस्तै मोस्ट ट्यालेन्टेड इन नेपाल होइन, अनि उसलाई चाहिँ एउटा ट्याग पनि दिएको छ। भर्खरै केही दिन अगाडि पनि हाम्रो आदर्श मिश्रले पनि भिडियो अपलोड गरेको थियो होइन, उसको टाइटल चाहिँ के थियो भने होइन, द सेकेन्ड मोस्ट इरिटेटेड भोइस अफ नेपाल एन्ड पुण्य गौतम आदर्श मिश्र, यस्तै यस्तै टाइपको एउटा टाइटल पनि राखेर एउटा भिडियो अपलोड गरेको थियो होइन। हो मलाई पनि त्यस्तै लाग्छ, अनि आम सर्वसाधारण जनताले पनि जनतालाई पनि त्यस्तै लाग्छ होइन। पुण्य गौतम जताततै पनि बोलिरहन्छ नि त होइन, अनि वाई पिपल हेट हिम स्पेसल्ली भन्नुपर्दाखेरि चाहिँ अब उसले चाहिँ के गर्छ भन्दाखेरि, ऊ खासमा त कोही पनि होइन, एउटा नेपाली नागरिक हो होइन, र पनि उसले चाहिँ मिडियामा आउने अनि जुनै विषयमा बुढी भाग्यो, बुढा अर्को बिहे गर्यो, कहाँ झगडा भयो, कहाँ लडाइँ पऱ्यो होइन, कहाँनिर सीमा मिच्यो, एभ्रिवेयर के जहाँ पनि कुनै कुरामा पनि कुनै विषयमा पनि राम्रो ज्ञान चाहिँ छैन, मैले पिएचडी गरेको छु यहाँ त्यहाँ भन्छ होइन, कुनै ज्ञान चाहिँ छैन, र जहाँ पनि बोल्न चाहिँ पुग्ने के, फेद्न पुग्छ जहाँ पनि बोल्न पुग्ने होइन। अनि उसको भोइस यति धेरै युट्युबमा छ, यति धेरै युट्युबमा छ होइन, सो द्याट्स वाइ त्यही भएर पनि होला, धेरै मान्छेले सुनेर पनि होला होइन, उसको भोइस एउटा इरिटेट लाग्छ, अनि उसको अनुहार चाहिँ खासै मान्छेहरूले मनपर्छ जस्तो चाहिँ लाग्दैन, अनि हो त्यही पनि त्यही हो। लै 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 साथीहरू, नम्बर फाइभमा चाहिँ एउटा फोटो राखिदिएको छु यहाँ हेर्नु है, यो फोटो चिन्नुहोस्, यो फोटो कसको, यो फोटो कसको, एनी गेस, कसैले चिन्नुभयो? यस, तपाईँहरूले सही चिन्नुभयो, हि इज वान अफ द मोस्ट ट्यालेन्टेड एक्टर, ए होइन सरी सरी, ऊ त बिजनेसम्यान पो हो त होइन, अस्ति भर्खरै विनोद चौधरीसँग कोल्याब गरेको थियो अरे होइन, अनि उसको नाम चाहिँ खास गरेर देवेन्द्र राज पाण्डे, अनि उसको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ आजभन्दा धेरै पहिले उसले मल्टी ट्यालेन्ट हो होइन, म्युजिक अनि एक्टिङ, डाइरेक्टर, प्रड्युसर, गुन्डाको भिलेनको सब रोलहरू गरिसक्या हो होइन, अनि अन्तिममा आएर चाहिँ ब्लाइन्ड डेट कि के डेटमा आयो होइन, त्यस हजार उसले अलिकति नेम फेम पाएको हो होइन, अनि त्यहाँनिर चाहिँ हाम्रो सिलु दिदीले उसलाई एउटा ट्याग लाइन, एउटा निक नेम पनि दिएको थियो होइन, जुन चाहिँ क्लासिक टाटा यस्तो टाइपको थियो होइन, अनि उसलाई चाहिँ पुरा बडी जस्तो देवेन्द्र राज पाण्डे भन्दा नि क्लासिक टाटा डेटले चिनिन्छ, सो हि इज वान अफ द मस्ट हेटेड पर्सन इन नेपाल इन माई ओपिनियन है, उसको फ्यानहरू आएर मलाई नभुक्न, सो उसको फ्यानहरू हुन्छ पनि को के, सो हाम सरी केही गल्ती भयो भने चाहिँ ओके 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 आ नन्ना नन्ना, आजभन्दा तिन चार वर्ष अगाडि चाहिँ एकदमै चलेको थियो होइन, नन्ना नन्ना मै राम्रो हो न के गरौँ भन्देऊ लाइक यस्तो यस्तो टाइपको होइन, अनि ऊ चाहिँ को हो भन्दाखेरि चाहिँ हाम्रो सरोज थामाङ होइन, हाम्रो सरोज थामाङ जो चाहिँ युएसएमा बस्दै आउनुभएको छ, अनि उहाँले चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि युट्युब करियर सुरु गर्नुभएको थियो, अनि अहिले चाहिँ उहाँले सब्सक्राइबहरू पनि गेन गरिसक्नु भएको छ होइन, अनि अहिले चाहिँ उहाँको फ्यानहरू पनि धेरै छ, अब प्लिज मलाई आएर गाली चाहिँ नगर्नु होला होइन, सो आजभन्दा 2-3 वर्ष अगाडि कुरा गरिरहेछ मैले होइन, त्यतिखेर चाहिँ उसको एकदमै फ्यान बेसहरू चाहिँ के भन्नु, उसको चाहिँ एकदमै फ्यान बेस भन्दा पनि हेटरहरू थियो होइन, उसलाई सबैले हेट गरिरहेको हुन्थ्यो एभ्रिवेयर, उसको सोसियल मिडिया होइन टिकटकदेखि लिएर एभ्रिवेयर, युट्युब, फेसबुक, जताततै चाहिँ उसको एकदमै भाइरल थियो, अनि उसको ए टाइपको एकदम इरिटेटेड भोइस थियो उसको चाहिँ होइन, एटलिस्ट जेम्स श्रेष्ठहरूले पनि रियाक्ट गरेको थियो, भिडियो बनाएको थियो चाहिँ एकदम इरिटेटेड छ भनेर चाहिँ, अनि त्यतिखेर चाहिँ सरस्तामा एकदमै हेटर्सहरू थियो होइन, बट अहिले आएर त्यो हेटरहरू नै चाहिँ अहिले आएर चाहिँ फ्यान बेसमा परिवर्तन भएको देखिन्छ, जुन चाहिँ सरोज तामाङ आफैले नै हुन्छ डेली कहिलेकाहीँ सेयर गरिराखेको हुन्छ होइन, उसको फ्यानहरूले कमेन्ट गरेको, अहिले भनेको नर्मल्ली हेर्ने अनि उसको कमेन्टहरू सबै पोजिटिभ नै हुन्छ, लाइकहरू पनि राम्रै हुन्छ होइन, सो सरोज तामाङ इज वान अफ द मोस्ट हेटेड पर्सन इन नेपाल है। अब अर्को हस्ती जुन चाहिँ हाम्रो नेपालमा एकदमै घृणा गर्ने गरिन्छ, एकदमै हेट गर्छ, बच्चादेखि बुढोसम्म सबैले चिन्छ होइन, बिहान बेलुका फेसबुकमा इन्स्टामा सबैतिर छाइरहनु भएको छ, अनि उहाँ हुनुहुन्छ वान अफ द के ट्याग लगाइदिने के ए के होइन, उहाँ वान अफ द युट्युब लेजेन्डर चेन्ज होइन, टिकटकले जेन्डर चेन्ज गरिदिएको मान्छे होइन, जो चाहिँ निकेस थियो आजभन्दा 1-2 वर्ष अगाडि चाहिँ होइन, जब उसले युट्युब र टिकटक स्टार्ट गर्यो तब निकिसा श्रेष्ठ भएर निक्लियो होइन, या सी इज होइन इज आ के हो के हो त्यो जे होस् ऊ भनेको निकिसा श्रेष्ठ हो होइन, सो निकिसा श्रेष्ठ चाहिँ अब अहिले पनि छाइरहेको छ, अब ऊ चाहिँ किन कन्ट्रोभर्सीमा फर्स्ट त मलाई लाइक कन्ट्रोभर्सी के भन्ने हो सेलिब्रेटी त होइन, तर पनि वाइ पिपल हेट हिम के भन्नु हेट बोथ भन्नु जे होस् होइन, किन उसलाई हेट गर्छ भन्दाखेरि चाहिँ अब उसको ट्यालेन्टहरू छ होइन, सबै एभ्रिथिङ मलाई चाहिँ राम्रै लाग्छ होइन, बट उसको त्यो छ नि उसको बिहेभहरू होइन,
त्यो चाहिँ मान्छेले नमन पर्या होला जस्तो नि लाग्छ. अब जे पनि गर्दिने के यताउता होइन, जे पनि बोलिदिने यस्तो त्यस्तो, त्यही भएर उसको त्यही बिहेभले गर्दाखेरि होला सायद उसलाई हेट गरेको जस्तो लाग्छ होइन. तर म निकै श्रेष्ठजीलाई चाहिँ एउटा चाहिँ के दिन चाहन्छु भन्दाखेरि चाहिँ एउटा नेपाली उसको फ्यान भएको नाताले होइन, ऊ चाहिँ तिमी चाहिँ एकदम मोस्ट ट्यालेन्टेड छौ क्या होइन. तिम्रो डान्सले मलाई नि दामी लाग्छ होइन. तिमी त्यो फुलन्देको आमा देखेछौ नि होइन, फुलन्देको आमा त एउटा केटा हो नि त होइन, उमेश राई. उसले जस्तो तिमीले पनि गरेको भए हुन्थ्यो क्या होइन. तिम्रो नाम त्यही हुन्थ्यो निकै श्रेष्ठ. अनि तिमीले आफ्नो डान्स देखाएर आफ्नो ट्यालेन्ट आफ्नो एक्टिङ एभ्री त्यो देखायो अरे तिमी पैसा कमाउन सक्थ्यौ, तिम्रो आफ्नो लाइफको लागि के गर्न सक्थ्यौ क्या. बट तिमीले आफ्नो लाइफ बिगार्यो. सो म केही पनि भन्दिनँ, अहिले तिमीलाई मान्छेहरूले धेरै हेट गर्छ है. ओके, अनि आज एकदमै एकदमै मरी तली नम्बर टूमा मैले राखेको छु होइन. सुरुमा त मैले निकेस हाम्रो श्रेष्ठलाई राख्ने सोचेको थिएँ होइन, बट अलिकति कम्पिटिसन भयो अनि भोट सोट हालेर होइन जसले जित्यो मैले त्यसलाई नम्बर टूमा राखिदिएको हो होइन. अनि हाम्रो नम्बर टूमा रहेको छ वान अफ द तिनवटा नाम भएको मान्छे जसलाई चाहिँ सिएलयु भनिन्छ होइन. यो सिएलयु के हो, सिएलयु एसिएलयु होइन, सिलु होइन, सिलु पोखरेल होइन, जो चाहिँ अल ओभर नेपालीको चाहिँ के हो भन्दाखेरि चाहिँ दिदी हो होइन साइनोमा चाहिँ. अनि उसले चाहिँ रिजेक्ट चाहिँ देवेन्द्रलाई गरेको थियो इन ब्लाइन्ड डेटमा होइन. अनि सबैतिर सेयर गरेर हुन्छ हाम्रो सिलु दिदीले पनि देवेन्द्र पाण्डेलाई रिजेक्ट गरेको भनेर. अनि उहाँको रिलेसन स्टाटसको कुरा गर्ने हो भने चाहिँ त्यो रत्नपार्कदेखि बानेश्वरसम्म पोखरा झापासम्म केटाहरूको लाइन छ होइन. सो अस्ति भर्खरै यहाँबाट नेतामाथि केराबारीतिर मेरो घरदेखि जाँदै थियो अनि को भनेर सोधेको सिलु दिदीको केटाहरू हो भनेर कुरा सुनिरहेको थियो होइन. सो सिलु दिदीलाई अब किन हेट गर्छ भन्ने कुराहरू नै नगरौँ होला, किनकि उहाँले 15,000 एउटा फाउन्डेसन लगाउँछ, 4,00,000 मेकअप गर्नुहुन्छ महिनामा. सो के नै भन्ने हो र उहाँको गफ नै ठुलो भएर होला सायद पिपलले उनलाई धेरै नै हेट गरिरहेको हुन्छ, बरले पनि उसलाई धेरै हेट गरिरहेको छ. ओके, आजको भिडियो यति नै होइन होइन, नम्बर वानको कुरा गर्नु पर्यो. नम्बर वानमा सिरियसली गाइस, नम्बर वानमा मैले सिरियसली राख्नु पऱ्यो क्या, किन भन्दाखेरि नम्बर वानमा मैले धेरैजनालाई राखेको छु क्या. सो नम्बर वानमा यमबुद्ध गाइज, फेरि मलाई गाली नदिनु है, पुरा भिडियो चाहिँ हेर्नु है त. यमबुद्धलाई मैले नम्बर वानमा किन राखेँ भन्दाखेरि चाहिँ वाइ पिपल लभ देम भनेर चाहिँ मैले पार्ट टू बनाउन आँटेको छु, जहाँ चाहिँ मान्छेहरूले एकदमै माया गर्ने रेस्पेक्ट गर्ने मान्छेहरूको भिडियो आउनेछ पार्ट टूमा चाहिँ. लाइक यमबुद्ध, रवि लामे छाने, कुलमान घिसिङ, लाइक यस्तै यस्तै पर्सनहरू जो चाहिँ नेपालको हस्ती छन्, जो चाहिँ एउटा उदाहरणीय व्यक्ति छन्, उनीहरूको भिडियो बनाउनेछु नम्बर टूमा. सो यदि यो भिडियो राम्रो लाग्छ भने चाहिँ तपाईँहरूले सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि नानाहरूलाई पनि पठाउनुहोला, बहिनीहरूलाई पनि, पिपल बर सबलाई सेयर गरेर चाहिँ एकदमै के भन्नु अब त्यही हो. बाई, टाटा सियो.